हेलो नमस्ते, हाम्रो सुर्खेत वेब सेल च्यानलमा स्वागत छ सबैजनालाई। आज चाहिँ हामी यो बसुन्धारामा रहेको यो फ्ल्याट हेर्नको लागि आएको छौँ। अनि फ्ल्याटको घर चाहिँ यही नै रहेको छ, यो कोलोनीभित्र रहेछ। अनि यतापट्टि छ यो मेन कोलोनी भनेको चाहिँ गेट चाहिँ त्यहाँनिर रहेछ, त्यो गेट हेर्न सक्नुहुन्छ। त्यो गेटबाट यताभित्र कोलोनीभित्र चाहिँ यो फ्ल्याट खाली रहेको छ। अनि फ्ल्याट चाहिँ यो माथिल्लो फ्लोरमा फर्स्ट फ्लोरमा रहेको रहेछ। के कस्तो छ फ्ल्याट म तपाईँहरूलाई माथि गएर देखाइदिनेछु। अनि गेट त तपाईँहरूले देखिहाल्नु भयो, यो गेट मेन यहाँको कोलोनीको गेट रहेछ। अनि घरको गेट चाहिँ यो छ, यो हेर्न सक्नुहुन्छ। अनि फ्ल्याट चाहिँ माथिल्लो फ्लोरमा रहेछ। अनि पार्किङको लागि चाहिँ यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, बाइकहरू कारहरू एकदम मजाले तपाईँहरूले पार्किङ गर्न सक्नुहुने रहेछ। यो घरभित्रको सबै भयो। अनि म माथि गएर तपाईँहरूलाई फ्ल्याट देखाउनेछु, मैले पनि हेरेको छुइनँ फ्ल्याट चाहिँ के कस्तो छ। माथि सबै तपाईँहरूलाई डिटेलमा फ्ल्याट अनि फ्ल्याटको भाडाहरू के कति छ म तपाईँहरूलाई बताइदिनेछु। अनि यसको लोकेसन मैले तपाईँहरूलाई भने, बसुन्धारामा रहेको छ यसको लोकेसन चाहिँ, बसुन्धारा चौकमा पर्छ। अनि फ्ल्याटको ढोका मेन ढोका यो रहेछ, यताबाट माथि जाने ठाउँहरू छुट्टै छ। अनि यो ढोका रहेको छ, ढोकामा सबैभन्दा अगाडि चाहिँ लिभिङ रुम आउने रहेछ, यो हेर्न सक्नुहुन्छ। लिभिङ रुम एकदमै बिग साइजको ठुलो रहेछ। अनि त्यसपछि यो छ अर्को बेडरुम, उतापट्टि पनि कौसी तपाईँले हेर्न सक्नुहुन्छ। अनि लिभिङ रुमको साइडमा पनि तपाईँहरूले एउटा कौसी पाउन सक्नुहुन्छ, यो कौसी हेर्न सक्नुहुन्छ। यो भयो। अनि किचन चाहिँ यतापट्टि रहेछ, यो किचन हेर्न सक्नुहुन्छ। पानी चाहिँ 24 सुविधा छ भन्नुभएको छ। यो किचनको साइडमा पनि कौसी, कौसी चाहिँ प्रत्येक रुममा कौसी राख्नुभएको रहेछ। सबै कुराहरू राम्रो छ एकदमै। अनि यहाँ टोइलेट बाथरुम यो हेर्न सक्नुहुन्छ, कम्फर्टेबल टोइलेट बाथरुम रहेछ यो चाहिँ। अनि त्यसपछि अर्को बेडरुम यहाँनिर पाउनुहुन्छ तपाईँहरूले, यो छ अर्को बेडरुम। टोटल दुईवटा बेडरुम, एउटा हल एउटा किचन रहेछ। अनि त्यसपछि कम्फर्टेबल टोइलेट बाथरुम छ। हल एकदमै ठुल्ठुलो छ, कोठा बेडरुमहरू पनि एकदमै ठुल्ठुलो रहेछ, उज्यालो छ, घामहरू चाहिँ एकदम मजाले लाग्ने रहेछ। सबै कुराहरू एकदम क्लिन छ, राम्रो रहेछ, सुविधा सम्पन्न नै रहेछ। भाडा कति बताइदिनु नि त, मिल्छ होला नि त होइन अलिअलि। यो बेडरुम छ, यो चाहिँ एकदम ठुलो साइजको रहेछ। यतापट्टि यो चाहिँ कौसी हेर्न सक्नुहुन्छ। अनि यहाँ पुरै सिसा झ्यालहरू राखिदिनु भएको रहेछ, एकदम दामी छ है। यहाँ बसेर चाहिँ तपाईँको चिया कफी मजाले खान मिल्ने रहेछ, डिनरहरू मजाले गर्न मिल्छ, हेर्न सक्नुहुन्छ एकदम ठुलो साइजको। अनि यहाँदेखि चाहिँ वातावरण एकदम दामी देखिने रहेछ, एकदम राम्रो छ, यो हेर्न सक्नुहुन्छ। सबै कुराहरू एकदम राम्रो छ यहाँ चाहिँ बस्नको लागि, शान्त पनि छ, आनन्द छ बस्नको लागि। पार्किङको सुविधा भयो, पानीको सुविधा भयो, अनि रुमहरू पनि एकदमै ठुल्ठुलो छ, सामानहरू पनि मजाले अट्ने रहेछ, सबै कुराहरू राम्रो छ। अनि भाडाको विषयमा चाहिँ म तपाईँहरूलाई सोध्नेछु, भाडा के कति भन्नुहुन्छ, भाडा बताइदिनु ल, के कति हो भाडा, यतापट्टि आएर बताइदिनु न यता। ल भन्नु त, भाडा के कति हो? हस् त, अब फ्ल्याट हेरिसक्नुभयो होइन तपाईँले, अब लोकेसन चाहिँ अब बसुन्धारामा हो होइन। अब भाडा चाहिँ अहिले घरबेटी चाहिँ खास घरबेटी चाहिँ यहाँ हुनुहुँदैन होला रहेछ, उता अमेरिकातिर रहेछ। तर यहाँ एकजना दाइले चाहिँ भन्दै हुनुहुन्थ्यो भरे अब 23 मिल्छ भन्नुभएको छ। अब त्यसमा चाहिँ खासमा चाहिँ घरबेटी चाहिँ 25 भन्नुभएको रहेछ। त्यसमा चाहिँ अब यता अब पानी फोहोरहरू पनि लाग्छ, पानीको पैसा चाहिँ लाग्छ लाग्दैन, पानी कतिको खाल्छ, पानीको त्यो खाल्छ, पानीको महिनाको 500 रुपियाँ लाग्छ। हजुर। अनि त्यसपछि अब पानीले पुगेन भनेदेखि ट्याङ्करमा गर्नु पऱ्यो भने त्यो डिभाइड गरेर 4 परिवारको डिभाइडमा हुन्छ, कति पर्छ एक ट्याङ्करको, त्यो अनुसारले अब कति ट्याङ्कर मगाउनु पर्ने हुन्छ महिनामा, त्यो अनुसारले हुन्छ त्यो चाहिँ। पानीको चाहिँ अब उहाँले दाइले भन्दै हुनुहुन्छ 500 रुपियाँ लाग्छ भन्दै हुनुहुन्छ। अनि अब तपाईँले पुगेन भने चाहिँ तपाईँहरूलाई अब होइन ट्याङ्कर चाहिँ यो जति एउटा फ्ल्याटमा बस्नु भएको छ त्यो सियरमा पानी ल्याउनु पर्ने हुन्छ अरे। अनि फोहोरको चाहिँ लाग्दैन, फोहोरको 100 रुपियाँ लाग्छ अरे, अब 13। अनि अब
बिजुलीको त 100 मिटर छोटै होला हैन अ छोटै छ जति उड्यो जति चलायो त्यति चलायो त्यति उड्छ भन्दै हुनुहुन्छ हस् त थ्याङ्क यू